Hello everyone, welcome back to my channel. If you are new to my channel, this is me, Puja, and I was Vauju. Elisa Vauju. Hi. Much full makeup, much so, and Elsa also because it's a bare face. And other day, I'm a blindfold challenge gone out. I go, I'll work as a Vauju, I'm like makeup girl in Baku. And you look to me, channel much at a belly, no sock nuns. So, and our much about the line, I had to meet a makeup girl in so. But your makeup begins and so much. I had seen little gardens and protocols. So, my bows lady and Kiki Lawne Vanera. So, let's get into the video. Okay, first match, moisturizer din so I feel in it. So, you could lie, no, you could lie. It's China. Because so, what did he go? I'm not going to be able to do this. Gazal mouse collided in the eyebrow and all. Okay, moisturizer bio. Bio? A foundation. La foundation. You cost a halgo? Pump allow? One pump. Didn't toy air. Pump. Cast it on this. Tick, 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 tick. I'm not going to blend your face. I said, I'm going to go to the makeup and then I'm going to go to the makeup. You're a little bit. Who are you? Who are you?
Puja Didi.
धन्न लागेन छ नि त लागेन लिपस्टिक त्यही ठिक्क पारिदिएको छु मैले र हाइलाइटर हाइलाइटर आउँदै नि त हाइलाइटर अघि लगाएको यो होइन हाइलाइटर नै यो के यो जे पनि हातले लागेको छ भातले त भनेन दलले भन्दा धेरै राम्रो भएको छ आँखाभन्दा तल यही हो आँखाभन्दा तल दलले भन्दा धेरै राम्रो भएको छ गाजल चाहिँ ओसी लगाइदिएको त्यो ओसी भनेको यस्तो राम्रो यसो भाउजू बिहेमा पनि भइसकेको थिएन मैले फर्स्ट टाइम यसो होला बिहेमा यति राम्रो देखेँ होइन सबभन्दा अहिलेसम्म यति राम्रो देखेँ लिपस्टिक कहाँ ए आउनु न जान दिँदैछ हौ दिदीले घरभित्र होइन भाउजूले आ गर्नुहुन्न नि आ गर न आ गर किन हल्लाएको भाउजू ल कति सानो ओठ किमले अनि यस्तो चुडाएर फ्याँकेको भनेको होइन कहिले होइन माथि लागेको छैन दिजुले त्यहाँबाट तानिन्छु नि यताबाटको साइडमा तानेको छैन अनि एकछिन हौ तानिन्छु नि यताबाट चाहिँ के हो भएन अमाङ्कोले ल भाउजू सिताबाट बस्ने म हेर्छु तपाईँलाई दिन्छु वान टु थ्री गो मैले यो कहाँ याद हलेको याद हलेको थिएँ त मैले आइसाडो चाहिँ राम्रो लगाएको रहेछ लु हेर्नु त यो गाजर नलगाएको भए आँखा चाहिँ राम्रो भएको रहेछ मलाई के मन पर्यो मलाई गाजर राम्रो लागेको रहेछ यो पनि मैले यहाँ लगाएको भए राम्रो तपाईँ मलाई हाँस्नु भन्दा तपाईँले तर हाँस्नु मेरो छोरी तर्सिन्थ्यो दिदीले भाउजूको मेकअप गरिदिएको यस्तो भयो भाउजू अलिक नहाँसेको यो लिपस्टिक पनि बिग्रिँदैन यस्तो गरेर गर्दाखेरि यहीँ गरिदिएको कसले एड्रियाले मम्मी चिनिन बेस्ट मेकअप वर्स्ट मेकअप एकै टाइममा कस्तो लाग्यो सिस्टर केही भन्नु भाउजू चाहिँ म त उयो जान्छु फाउन्डेसन परेलाई मिलाइदिनु भएको रहेछ कि अन्त सानो बनाइदिनु भएको रहेछ ठुलै बनाइदिनु भएछ ल राति माथि लागेको छ नि त गाजर ल ल ल बाई बाई सबैजनालाई टेक केयर सी यु सब्स्क्राइब माय च्यानल लेट्स अ ब्लॉग लेट्स अ ब्लॉग ओके टेक केयर बाई सी यु अब टिक न सिका मेरो अनुहार मलाई टिको के एउटा टिको राम राम किन आछि म गरे हेर न मलाई के गर्दै गर्न यस्तो फोटो खिचौँ न